मेरो आवाज सुनिराख्नु भएको छ है? Yes, sir. एकैछिन है, म स्क्रिन सेयर गर्छु। मेरो स्क्रिन देखिराख्नु भएको छ है? Yes, sir. ओके ओके सो म चाहिँ तपाईँहरूलाई भन्दा नि अब म र ब्रिज किशोर सर दुईटैजना मिलेर तपाईँहरूलाई अप्लाइड मेकानिक्स पोर्सन चाहिँ पढाउँछौँ नि। अनि मेरो इन्ट्रोडक्सन दिने हो भन्दाखेरि मेरो नाम चाहिँ आदित्य अग्रहरी भयो, आदित्य अग्रहरी। एन्ड मैले चाहिँ आफ्नो ब्याचलर्स इन सिभिल इन्जिनियरिङ, बिटेक सिभिल इन्जिनियरिङ भिआइटी भेल्लोरबाट कम्प्लिट गरेको छु। मैले चाहिँ पुल्चोकमा पनि एडमिसन गराएको है, अनि पछि चाहिँ कम्प्लेक्सबाट मैले भिआइटी भेल्लोर पढ्न पाएको, अनि त्यही भएर मैले पुल्चोकलाई छोड्नु पर्यो। अनि अहिले चाहिँ मैले आफ्नो ब्याचलर्स कम्प्लिट गरेर म चाहिँ फुल टाइम तपाईँको रिन्युएबल एनर्जीको सेक्टरमा जब गरिरहेको छु। अनि त्यो भनेको हाम्रो मोस्टली मैले दुईवटा कुरा, हाइड्रो पावर र सोलर पावर प्लान्ट जुन हुन्छ यो फिल्डमा काम गरिरहेको छु। अनि तपाईँहरूलाई पनि अब यो सँगसँगै अब फुल टाइम त म यो जब गर्दैछु, पार्ट टाइम चाहिँ अब हाम्रै आफ्नै सरहरूसँग मिलेर तपाईँहरूलाई पढाउने पनि भइ नै रह हुन्छ सँगसँगै। सो अहिले चाहिँ यो क्लास यो भनेको हाम्रो डेमो क्लास भयो। डेमो क्लासमा मैले अब यहाँनिर तपाईँहरूले अप्लाइड मेकानिक्स फर्स्ट र सेकेन्ड भनेर दुईवटा छुट्टै तपाईँले सेमिस्टर 1 र सेमिस्टर 2 मा यु विल स्टडी अप्लाइड मेकानिक्स। अब इन्डियातिर भनेको अब हामीले सिम्पली पढ्दाखेरि इन्जिनियरिङ मेकानिक्स भनेर पढ्यो होइन। यो पनि कुरा सेम नै हो, दुइटै भनेको सेम कुरा नै भयो। इन्जिनियरिङ मेकानिक्सकै पार्ट भनेको अब अप्लाइड मेकानिक्सतिर भयो। अनि अब अहिले चाहिँ तपाईँहरूको सिलेबसको कुरा गर्दाखेरि तपाईँहरूले अब आइओईकै वेबसाइटबाट तपाईँले एभ्री सब्जेक्टको सिलेबस चाहिँ डाउनलोड गर्न मिल्छ होइन। तपाईँहरूसँग एभाइलेबल पनि होला। इन केस छैन भने अब मैले छिटो नोट गराउन खोज्यो भने तपाईँको अब जेनरल भनेको फर्स्टमा इन्ट्रोडक्सन भनेर छ है। सरी, यो भनेको यु हेभ इन्ट्रोडक्सन। यो इन्ट्रोडक्सनभित्र अब तपाईँले डेफिनिसनहरू मोस्टली पढ्नुहुन्छ होइन। अब मेकानिक्स भनेको के हो, मेकानिक्सको डिफ्रेन्ट पार्टहरू होइन। अब लाइक मेकानिक्समा पनि तपाईँको एउटा चाहिँ अब सलिड मेकानिक्स छ, फ्लुइड मेकानिक्स छ होइन। त्यसै गरी इन्ट्रोडक्सन पछि तपाईँले रिजिड बडी, डिफर्म बडी भनेको के हो तिनीहरूको बारेमा पढ्नुहुन्छ। देन भनेको मोस्टली हामीले डिस्कस गर्ने भनेको न्युटोनियन मेकानिक्सको बारेमा तपाईँ पढ्नुहुन्छ। न्युटन्स ल फलो हुने होइन, न्युटोनियन मेकानिक्स पढ्ने है। सो दिज अल कम्स अन्डर तपाईँको इन्ट्रोडक्सन पोर्सन होइन। सिलेबसको फर्स्ट पार्ट तपाईँको इन्ट्रोडक्सनको अन्डरमा बेसिक डेफिनिसनहरू, बडीहरू कुन कुन छ होइन, स्टेटहरूको बारेमा पढ्नुहुन्छ। त्यसै गरी मेकानिक्सको मेन पार्ट भनेको न्युटोनियन मेकानिक्स भयो। अब अरू डिफ्रेन्ट मेकानिक्स पनि छन्, नन न्युटोनियन मेकानिक्स पनि छन्। त्यो पार्टहरू तपाईँले पढ्नुहुन्न। न्युटोनियन मेकानिक्स हामी मोस्टली डिस्कस गर्छौँ। त्यसपछि तपाईँको सेकेन्ड पार्ट भनेको हाम्रो बेसिक कन्सेप्ट्स इन स्ट्याटिक एन्ड स्ट्याटिक इक्विलिब्रियम। सो यहाँनिर तपाईँले अब कुनै पनि बडी इक्विलिब्रियममा हुँदाखेरि त्यो बेलाको तपाईँले फोर्स, मोमेन्ट यिनीहरू कुराहरू यहाँ पढ्नुहुन्छ है। सो यो भित्र तपाईँले अब फ्री बडी डायग्रामहरू पढ्नुहुन्छ। कुनै पनि बडीमा एक्ट भइरहेको फोर्सेसहरू कसरी सो गर्ने इन टर्म्स अफ फ्री बडी डायग्राम, त्यो कुरा भयो यसमा। त्यसै गरी अब इक्विलिब्रियमको कुराहरू मैले भने होइन। अब जेनरली तपाईँले 2 डिग्री र 3 डिग्रीको कुरा हुन्छ। 2 डिग्रीमा इक्विलिब्रियम कसरी मेन्टेन हुन्छ, 3 डिग्रीमा कसरी हुन्छ। अनि तपाईँको त्यसै गरी इक्वेसनहरू हुन्छ। इक्विलिब्रियमको इक्वेसन चाहिँ के हो, इक्विलिब्रियम इक्वेसन्स यो जेनरल भयो है। इक्विलिब्रियम इक्वेसन भनेको एफएक्स
को भ्यालु फर कुनै पनि एउटा सिस्टममा समेसन अफ एफएक्स 0 हुन्छ, त्यसै गरी समेसन अफ एफवाई को भ्यालु 0 हुन्छ, समेसन अफ एफजेड को भ्यालु 0 हुन्छ। दिज आर अल फोर्सेस है, एक्स डाइरेक्सनमा एक्ट भइरहेको सबै फोर्सको सम निकाल्नु भयो भने त्यो 0 हुन्छ, वाई डाइरेक्सनको जेड डाइरेक्सनको त्यो 0 हुन्छ। त्यो भनेको इक्विलिब्रियम इक्वेसन भयो। त्यसै गरी सेम कुरा हामीले मोमेन्टको लागि पनि लेख्न मिल्छ। समेसन अफ मोमेन्ट along x direction is 0, summation of moment along y direction is 0, summation of moment along z direction is 0। अब अझै रोटेसनतिर जानुभयो भने टर्सनको पनि कुरा आउँछ। त्यो अहिलेलाई चाहिँ हामी मोस्टली चाहिँ यही दुईटा कुराहरू बुझौँ है। सो फोर्स तपाईँको 0 हुने, नेट फोर्सको भ्यालु 0 हुने, नेट मोमेन्टको भ्यालु 0 हुने, त्यो भनेको हाम्रो इक्विलिब्रियम इक्वेसन भयो। अब 2 डाइमेन्सनमा हुँदाखेरि यो वाईसम्म मात्र सीमित हुन्छ। 3 डाइमेन्सनमा गयो भने तपाईँको जेड पनि आउने भयो। ओके, एन्ड देन थर्ड भनेको हाम्रो हजुर कुन सेमेस्टरमा छ सर अप्लाइड मेकानिक्स? मैले हजुरले भनेको सुनिनँ। मैले हल्का भन्न चाहे सर, कुन सेमेस्टरमा छ कुन सेमेस्टरमा छैन यो तपाईँले डिटेलमा सिलेबस हेर्नु होला। हामीले चाहिँ तपाईँले ड्राइभमा प्रोभाइड गर्छौँ क्लास सके पछाडि। ओके, मोस्टली चाहिँ हैन, तपाईँको सिलेबसको पनि सुरुको पोर्सनहरू चाहिँ फर्स्ट सेमेस्टरमा हुन्छ। अब लाइक इन्ट्रोडक्सन, बेसिक कन्सेप्टहरू यिनीहरू फर्स्ट सेमेस्टरमै हुन्छ होला जस्तो मलाई लाग्छ। यस्तो छ सर, सिभिलहरूको लागि चाहिँ फर्स्ट सेमेस्टरमा छैन, अप्लाइड नै छैन, सेकेन्ड र थर्डमा छ। सेकेन्डमा अप्लाइड मेकानिक्स भयो, थर्डमा चाहिँ डाइनामिक्स भयो, र इलेक्ट्रिकल कम्प्युटर इलेक्ट्रोनिक्स वालाहरूको चाहिँ फर्स्ट सेमेस्टरमा र सेकेन्ड सेमेस्टरमा छ। सो त्यो सिलेबस हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ। अहिले चाहिँ जस्ट सरले भनेको कुरामा चाहिँ फोकस गरौँ न है। ओके, सो थर्ड पार्ट हाम्रो फोर्सेसको कुरा आउँछ है। सो फोर्सेस इन और फोर्सेस एक्टिङ अन अ बडी, अन अ पार्टिकल अर अ बडी, यु क्यान से। पार्टिकल भनेको अब हामीलाई बडीको स्मल पार्टलाई रिप्रेजेन्ट गर्ने हो भने पार्टिकल हामी भन्छौँ। अब बडी नै हामी जेनरली डिल गर्दाखेरि रिजिड बडीको कुरा हुन्छ है। सो यो चाहिँ के हो भने हामीले मेकानिक्स जुन पढिरहेछौँ नि, मेकानिक्सले के एज्युम गर्छ भने हामीले जति पनि कुराहरू गरिरहेछौँ और जति पनि फोर्स मोमेन्ट यिनीहरू कुनै पनि बडीमा एक्ट भइरहेछ त्यो बडी चाहिँ हाम्रो रिजिड बडी हो भनेर हामी एज्युम गर्छौँ। रिजिड बडी भनेको तपाईँको त्यस्तो बडी हो जसमा तपाईँले फोर्स और मोमेन्ट जे पनि बाहिरको एक्सटर्नल एजेन्टहरू अप्लाई गरे पनि त्यो बडीको स्ट्रक्चर सेपमा केही पनि चेन्जेस आउँदैन। सो देयर इज नो चेन्ज इन सेप और स्ट्रक्चर। सो त्यस्तो बडीलाई हामी रिजिड बडी भन्छौँ। हामीले अब जति पनि कुराहरू एक्चुअलीमा पढ्छौँ त्यो कुराहरू अब साँच्चीकै हामीसँग भएको बडी चाहिँ रिजिड बडी होइन होइन। हामीले फोर्स अप्लाई गर्यो भने त्यसमा चाहिँ डिफर्मेसन आउँछ, तर हामीले एज्युम गर्दाखेरि अब मेन तपाईँको के छ भने सिभिल इन्जिनियरिङ पढ्दाखेरि नै होइन और इन मेकानिक्स पढ्दाखेरि नै हाम्रो मोस्टली चाहिँ सब धेरै जसो कुराहरू हामीले एजम्सन बेसिसमै हामीले गरिरहेको हुन्छौँ। लाइक सुरुमा हामीले कुनै कुरालाई एज्युम गर्छौँ अनि सेकेन्डमा त्यसलाई क्रस चेक गरेर भेरिफाई गर्छौँ। यदि त्यो हामीले एज्युम गरेको कुरा भेरिफाई भयो भने हाम्रो एज्युम्सन राइट रहेछ भनेर हामी ल यो ठिक छ भनेर भन्छौँ होइन। सो सिभिल इन्जिनियरिङमा मोस्टली कुराहरू यस्तै हुन्छ। अब जस्तो तपाईँको कुनै कलम बिमहरू डिजाइन गर्नु पर्यो भने सुरुमा तपाईँ एज्युम गर्नुहुन्छ कि ल यसको यो भ्यालु चाहिँ यति हुन्छ और यसको स्ट्रेन्थ चाहिँ यति हुन्छ। पछि चाहिँ तपाईँले क्रस चेक गर्दा गर्दै त्यो भ्यालु साँच्चीकै त्यसको स्ट्रेन्थ त्योभन्दा थोरै आयो भने ल यसको हामीले जुन डिजाइन गरिरहेछौँ त्यो डिजाइन राम्रो छ भन्ने बुझ्छौँ होइन। त्यो कुराहरू अझै अगाडि आउँछ। तर मोस्टली के बुझ्नु भन्दाखेरि हामीले धेरै कुराहरू एज्युम गरेर मात्र यसमा हिँड्छौँ किनकि सबै कुराहरू हामीले एक्ज्याक्टली फिगर आउट गर्न गाह्रो हुन्छ। सो हामीले के यहाँ एज्युम गर्छौँ के अरे हामीले युज गरिरहेको जुन बडिज हुन्छ यो बडी चाहिँ रिजिड बडी है। सो रिजिड बडी भन्नाले हामीले अप्लाई गरेको फोर्स और एक्सटर्नल एजेन्टबाट त्यो बडीको सेप और स्ट्रक्चरमा केही पनि डिफर्मेसन आउँदैन है। सो अब यहाँनिर हामी यो थर्ड टपिकमा चाहिँ फोर्सेसहरूको कुरा गर्छौँ होइन। सो अब फोर्स भन्नाले अब तपाईँको पोइन्ट फोर्सको कुरा आउँछ होइन। सो सिम्पली कुनै ठाउँमा कुनै बडीमा अब यसरी तपाईँले फोर्स अप्लाई गरिराख्नुभएको छ, लेट्स से 40 न्युटन फोर्स अप्लाई गरिराख्नु भएको छ भने यस्तो फोर्सलाई पोइन्ट फोर्स भन्छ। अब त्यसै गरी पोइन्ट फोर्सबाट तपाईँ
सर्फेस फोर्समा जानुहुन्छ। सर्फेस फोर्स, सर्फेस फोर्स भनेको सर्फेसमा तपाईँले लगाउने हो। लेट्स से यो हाम्रो सर्फेस छ भने यो सर्फेसमा थ्रु आउट यदि तपाईँले फोर्स अप्लाई गरिराख्नु भएको छ भने यस्तो फोर्सलाई सर्फेस फोर्स भन्छ। अब सिम्पल इक्जाम्पल हेर्ने हो भने अब यो पोइन्ट फोर्स र सर्फेस फोर्सकै इक्जाम्पल हेर्ने हो भने लेट्स चाहिँ तपाईँको घरको कुनै एउटा पिलर छ होइन, हो सो यो पिलरमा आउने जुन फोर्स हुन्छ हो यताबाट यो तपाईँको एउटा पिलर छ, अर्को पिलर छ होइन, यो पिलरमा यसरी एउटा बिम हुन्छ, यो बिममाथि यसरी स्ल्याब हुन्छ। ओके, सो लेट्स चाहिँ यो यसरी हामीले ड्र गर्यो अहिलेलाई बुझ्नलाई होइन। सो यो चाहिँ पिलर छ, पिलरमाथि बिम छ, बिममाथि स्ल्याब छ। सो यो पिलरमा जुन आउने फोर्स हुन्छ दिस फोर्स इज अ पोइन्ट फोर्स। यो पोइन्ट फोर्सहरू जेनरली हामीले के भन्छौँ, बडीको जुन सिजी छ यो बडीको सेन्टर अफ ग्राभिटीमा एक्ट हुन्छ। ओके, अनि त्यसै गरी अर्को चाहिँ हाम्रो बिम भयो। सो यो बिम छ भने यो बिममा एक्ट हुने जुन फोर्स हुन्छ यो फोर्सलाई चाहिँ हामीले के भन्छ, युडिएल फोर्स भन्छ। यस्तो फोर्सलाई युडिएल। ओके, युडिएल भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड भयो। ओके, त्यसै गरी हामी अब स्ल्याबको कुराको जुन गरिरहेछौँ, स्ल्याब हुन्छ, यो स्ल्याबमा जुन एक्ट भइरहेको जुन फोर्स छ यो फोर्सलाई हामी सर्फेस फोर्स भन्छौँ। ओके, यो चाहिँ हाम्रो इक्जाम्पल अफ सर्फेस फोर्स भयो। ओके, सो यहाँनिर हामी फोर्सेसहरूको कुरा गर्ने भयो। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा के रहेछ भने हामीले यहाँनिर रिजोल्युसन अफ फोर्सको कुरा गर्छौँ। रेजोल्युसन भनेको अब सेम कुरा भयो, तपाईँले भेक्टरमा जे पढ्नु भएको छ होइन, एक्स एक्सिस र वाइ एक्सिसमा एउटा फोर्सलाई तपाईँले ब्रेक डाउन गर्ने होइन, त्यही हो रेजोल्युसन अफ फोर्स एन्ड कम्पोजिसन अफ फोर्स। सो कम्पोजिसन भनेको तपाईँले दुईवटा डिफ्रेन्ट फोर्सको रिजल्टेन्ट निकाल्ने भनेको कम्पोजिसन भइहाल्यो। एउटा फोर्सलाई तपाईँले एक्स र वाइ दुईटामा डिभाइड गरिराख्नु भएको छ भने द्याट इज रेजोल्युसन अफ फोर्स। अब यही भित्रको अब तपाईँले डिफ्रेन्ट प्रिन्सिपलहरू पढ्नुहुन्छ, प्रिन्सिपल अफ ट्रान्सिबिलिटी एन्ड देन यु हेभ इक्विभ्यालेन्ट फोर्सेस। ओके, सो यो भित्र पनि तपाईँले प्रिन्सिपलहरू पढ्नुहुन्छ। सो एउटा चाहिँ इम्पोर्टेन्ट प्रिन्सिपल भनेको प्रिन्सिपल अफ ट्रान्सिबिलिटी भन्छ। यो चाहिँ हामी डिस्कस गर्छौँ चाहिँ के रहेछ भने होइन, यो टपिकमा अहिले चाहिँ हामीले तपाईँहरूलाई यो सिलेबसको मात्र कुरा गरिरहेको छौँ। यो पर्टिकुलर अन्डरमा यो कुरा हुन्छ, यो खासमा के हो भन्दाखेरि यो हामी डिटेलमा बुझ्छौँ। ओके, त्यसै गरी अब यो प्रिन्सिपलहरू पढिसकेपछि ट्रान्समिसिबिलिटी भयो, तपाईँको इक्विभ्यालेन्ट फोर्सको कुरा आउँछ, इक्विभ्यालेन्ट फोर्सेस। सो विल डिस्कस अबाउट द्याट। त्यसपछि तपाईँ अब फोर्स पढिसक्यो भने फोर्स पढ्ने बित्तिकै हामीले मोमेन्टहरू पनि पढ्छौँ, मोमेन्ट्स एन्ड कपल्स। सो यो कपल भनेको मोमेन्ट जस्तो, मोमेन्ट कुनै पनि ठाउँमा मोमेन्ट क्रिएट गर्नु भनेको सर्टेन फोर्स हुन्छ, फोर्स इज एक्टिङ फ्रम सर्टेन एक्सिस होइन, यो तपाईँको एक्सिस हुन्छ, यो एक्सिसबाट सर्टेन डिस्टेन्समा यदि तपाईँले एउटा फोर्स अप्लाई गरिराख्नु भएको छ भने यसले एउटा रोटेसनल इफेक्ट क्रिएट गर्छ। यो रोटेसनल इफेक्टलाई नै तपाईँले के भन्नुहुन्छ, मोमेन्ट भन्नुहुन्छ। हो, सो यो एउटा फोर्स भयो भने मोमेन्ट हुन्छ, दुईटा फोर्स अपोजिट इक्वल एन्ड अपोजिट डाइरेक्सनमा एक्ट भयो भने यसलाई के भन्ने, कपल भन्ने। ओके, त्यसै गरी तपाईँले अब रिजल्टेन्ट फोर्सेसहरूको कुरा गर्नुहुन्छ होइन। सो हामीले तपाईँसँग धेरैवटा फोर्सेसहरू एक्ट भइरहेछ होइन कुनै बडीमा। अब लेट्स से हाम्रो यो एउटा मात्र बडी छ, यो बडीमा यो डाइरेक्सनमा एउटा फोर्स एक्ट भयो, माथिबाट यसरी एक्ट भयो, यहाँबाट यसरी फोर्स एक्ट भयो, अर्को यो यसरी डाइरेक्सनमा आयो, यसरी आयो। सो यो डिफ्रेन्ट फोर्सेसहरू एक्ट गरिरहेको, लेट्स से F1 F2 F3 F4 F5। सो यसरी फोर्सेसहरूबाट तपाईँले अब इक्विभ्यालेन्ट फोर्स निकाल्नुहुन्छ, रिजल्टेन्ट निकाल्नुहुन्छ, वाट इज द रिजल्टेन्ट फोर्स अल्सो। अब त्यसै गरी तपाईँको बडीमा डिफ्रेन्ट मोमेन्टहरू एक्ट भइरहेछ, लेट्स से सेम बडी छ होइन, यो सेम बडीमा अघि फोर्सहरू एक्ट भइरहेको थियो भने अब चाहिँ सर्टेन मोमेन्टहरू एक्ट भइरहेछ। सो लेट्स से यो यसको एक्सिस हो भने यो एक्सिसबाट यो डाइरेक्सनमा यहाँबाट फोर्स एक्ट भइरहेछ, त्यसै गरी यो फोर्स
यहाँबाट सर्टेन फोर्स एक्ट भइरहेछ, यसरी फोर्सहरू एक्ट भइरहेछ। सो यो एक्सिसदेखि सर्टेन डिस्टेन्समा छ, यिनीहरू एज अ मोमेन्ट तपाईँको एक्ट गर्छ होइन। सो यो मोमेन्ट एक्ट गर्दाखेरि तपाईँको अब रिजल्टेन्ट मोमेन्ट पनि तपाईँले निकाल्नु पर्यो। सो यिनीहरू कुराहरू यो टपिकमा कभर हुन्छ। तपाईँले रिजल्टेन्ट फोर्स निकाल्ने, रिजल्टेन्ट मोमेन्ट निकाल्ने, रिजल्टेन्ट फोर्सको डाइरेक्सन निकाल्ने। त्यसै गरी मोमेन्टको केसमा तपाईँको डाइरेक्सन भन्दा नि क्लकवाइज मोमेन्ट हुन्छ कि एन्टी क्लकवाइज मोमेन्ट हुन्छ, हामीले त्यो कुरा भन्नुपर्छ, क्लकवाइज और एन्टी क्लकवाइज। सो एन्टी क्लकवाइज मोमेन्टलाई हामीले पोजिटिभ मोमेन्ट पनि भन्छौँ, क्लकवाइज भयो भने यसलाई नेगेटिभ मोमेन्ट भन्ने। ओके, अब त्यसै गरी यो चाहिँ सबै कुराहरू हामी थर्ड टपिकमा डिस्कस गर्छौँ। सो थर्ड टपिक तपाईँको जेनरली लामो हुन्छ। सो यसमा चाहिँ तपाईँको धेरै टाइम जाने भनेको थर्ड टपिक र फोर्थ टपिक हो। अनि इम्पोर्टेन्ट भनेको पनि यही हो। तपाईँको बेसिक्स भनेको यहाँबाट स्टार्ट हुन्छ है। यहाँ तपाईँले ध्यान दिनु भएन भने अगाडि तपाईँलाई गाह्रो हुन्छ। यहीँबाट सबै कुराहरू इम्प्लिमेन्ट गर्दै जाने हो। यहाँ पढेको सबै कुराहरू तपाईँ पछि आरसिसी स्ट्रक्चर डिजाइन गर्नुहुन्छ, स्टिल स्ट्रक्चर डिजाइन गर्नुहुन्छ, जुन पनि डिजाइन कन्सेप्ट डिजाइनको च्याप्टरहरू पढ्दाखेरि हामीले चाहिने भनेको बेसिक्स यहाँबाट नै हो है। देन हाम्रो फोर्थ टपिक भनेको सेन्टर अफ ग्राभिटी भन्ने हुन्छ। दिस इज सेन्टर अफ ग्राभिटी। त्यसै गरी सेन्ट्रोइड एन्ड मोमेन्ट अफ इनर्सिया। So this is also one of the most important topic है। यो कुराहरू पनि तपाईँले अब अगाडितिर हरेक च्याप्टरमा काम लाग्ने हो। तपाईँको सेन्टर अफ ग्राभिटी भनेको के हो, सेन्ट्रोइड भनेको के हो, कुनै पनि अब्जेक्टको गिभेन अब्जेक्टको तपाईँको मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने होइन। अब तपाईँको ट्रायङ्गल हुन्छ, ट्रायङ्गलको निकाल्न भन्छ। त्यसै गरी रेक्ट्याङ्गल, सर्कल, सेमी सर्कल, राइट। त्यसै गरी अब जस्तो पनि दिन सक्छ, आई सेप स्ट्रक्चर हुनसक्छ, टी सेप स्ट्रक्चर हुनसक्छ। त्यसै गरी अब कुनै केसमा के हुन्छ भने तपाईँको यो आई सेक्सन जुन छ, यो यस्तो सेक्सनलाई तपाईँले के भन्नुहुन्छ, यो चाहिँ तपाईँको दुईटै एक्सिसको अबाउटमा सिमेट्रिक छ। सो दिस इज सिमेट्रिक। त्यसै गरी यो पनि तपाईँको सिमेट्रिक छ। सो सिमेट्रिक अब्जेक्टको लागि तपाईँले मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने, त्यसै गरी तपाईँको अनसिमेट्रिकल स्ट्रक्चर पनि दिन सक्छ लाइक दिस। सो यस्तो स्ट्रक्चरको कसरी निकाल्ने, कुनै अब तपाईँको डिफ्रेन्ट स्ट्रक्चर जस्तो पनि स्ट्रक्चर दिन सक्छ। सो एउटा जेनरलको तपाईँले बेसिक सिक्नुभयो भने कसरी निकाल्ने भनेको जस्तो पनि स्ट्रक्चर तपाईँले दिएको छ, तपाईँले मजाले त्यसको मोमेन्ट अफ इनर्सियाहरू निकाल्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ थर्ड एन्ड फोर्थ टपिक तपाईँले मजाले ध्यान दिएर पढ्नुपर्ने टपिक हो है। अनि फिफ्थ भनेको हाम्रो फ्रिक्सन हुन्छ। ओके, सो फ्रिक्सन भनेको अब तपाईँले 11मा जे पढ्नु भएको छ त्यही नै हुन्छ। मोस्टली चाहिँ 11कै कन्सेप्टहरू हुन्छ होइन, थोरै डिटेलमा हुन्छ। सो यदि तपाईँले 11मा राम्ररी ध्यान दिनुभएको छ भने यहाँ तपाईँलाई केही गाह्रो हुँदैन। ओके, एन्ड अब त्यसपछि अरू पनि टपिकहरू छन्। सो तिनीहरू मलाई लाग्छ सेकेन्ड सेमिस्टरमा मात्र तपाईँको आउँछ होला, बिकज दे आर तपाईँको स्ट्रक्चरसँग रिलेटेड छ। लाइक भन्ने नै हो भने मलाई लाग्छ यो 5वटा मात्र तपाईँको फर्स्ट सेमिस्टरमा आउँछ। 6 भनेको हाम्रो एनालिसिस अफ बीम एन्ड फ्रेम्स। ओके, सो हामीले 6 टपिक भनेको तपाईँको बीमहरू कसरी एनालिसिस गर्ने होइन, फ्रेमहरू कसरी गर्ने, तिनीहरूको बारेमा पढ्छौँ। सो यहाँनिर तपाईँसँग गिभेन स्ट्रक्चर जुन छ, यो गिभेन स्ट्रक्चर चाहिँ डिटर्मिनेट हो कि इन्डिटर्मिनेट हो, डिटर्मिनेट इन्डिटर्मिनेट स्ट्रक्चरहरूको बारेमा पढ्नुहुन्छ। इन्डिटर्मिनेट जेनरली भन्दाखेरि डिटर्मिनेट और इन्डिटर्मिनेट स्ट्रक्चरहरू भन्दाखेरि कुन चाहिँ स्ट्रक्चर चाहिँ स्टेबल स्ट्रक्चर हो, कुन चाहिँ अनस्टेबल हो, त्यो मात्र जनाउन खोजे हो कि। सो इन्डिटर्मिनेट भनेको अनस्टेबल हुन्छ, डिटर्मिनेट भनेको स्टेबल हुन्छ। ओके,
अनि त्यसै गरी अब डिटर्मिनेटमा नि तपाईँले डिटर्मिनेसी निकाल्न खोज्नुहुन्छ। सो लाइक तपाईँको गिभन स्ट्रक्चर कतिको इनडिटर्मिनेट हो कि डिटर्मिनेट हो सुरुमा फाइन्ड आउट गर्ने। अनि यो इनडिटर्मिनेसी डिटर्मिनेसीको नि तपाईँले फाइन्ड आउट गर्नुहुन्छ लेभल अफ इनडिटर्मिनेसी। लेट्स से लेभल अफ इनडिटर्मिनेसी। सो यो चाहिँ कहाँ काम लाग्छ भन्दाखेरि तपाईँले अब इक्वेसनहरू सल्भ गर्दाखेरि इक्वेसन सल्भ गर्नु पर्यो अर सल्युसन निकाल्नु पर्यो भने अब हामीले जेनरली भनिरह हुन्छौँ नि, लेट्स से तपाईँसँग एउटा इक्वेसन छ 2x + 3y = 0। सो यो इक्वेसनको तपाईँलाई भ्यालु फाइन्ड आउट गर्नु पर्यो भने तपाईँले के गर्नुपर्छ, यस्तो खाले तपाईँसँग दुईटा इक्वेसन हुनु पर्यो, राइट? किनकि यो x र y दुईटामा भेरिएबलमा छ। सो त्यही भएर तपाईँले यस्तो खाले दुईटा इक्वेसन छ भने लेट्स से तपाईँसँग अर्को इक्वेसन 3x + 4y = 2, अर्को एउटा अझै इक्वेसन छ भने अब यो दुईटा इक्वेसन सल्भ गर्नुभयो भने तपाईँसँग x र y को भ्यालु आउँछ, राइट? सो यो इक्वेसनको तपाईँको इनडिटर्मिनेसी हेर्ने हो भने यसलाई चाहिँ हामी सिम्पली भन्दाखेरि दुई भन्न खोज्यो है, मिनिङ दुईटा इक्वेसन भयो भने हामीले सल्भ गर्न मिल्छ। त्यसै गरी अब हामीले लेभल अफ इनडिटर्मिनेसी स्ट्रक्चरहरूको निकाल्छौँ। सो कुनै पनि स्ट्रक्चरलाई सल्भ गर्नु छ भने त्यसमा लाग्ने फोर्स मोमेन्ट यिनीहरू क्याल्कुलेट गर्ने हो भने त्यो क्याल्कुलेसन गर्नलाई तपाईँलाई कतिवटा इक्वेसन चाहियो, त्यो चाहिँ लेभल अफ इनडिटर्मिनेसी अर डिटर्मिनेट अर इनडिटर्मिनेट स्ट्रक्चर हो, त्यो फाइन्ड आउट गर्ने कन्सेप्टले दिन्छ। सो यो कन्सेप्टको बारेमा पनि हामी मजाले डिस्कस गर्छौँ है। सो यिनीहरू चाहिँ तपाईँको हल्का एडभान्स लेभल भयो। त्यसै गरी अब यहाँनिर हामी फ्रेमको कुरा गर्यो, बिम भयो, फ्रेम भयो। बिम भनेको एउटा कम्पोनेन्ट मात्र भयो, ओके? लाइक अब बिम भन्दाखेरि यो भनेको हाम्रो होरिजेन्टल मेम्बर भयो, होरिजेन्टल मेम्बर। अब फ्रेम भन्दाखेरि के हो, सिम्पल फ्रेम भन्दाखेरि के बुझ्नु पर्यो भने एउटा बिम र दुईटा कलम जोडेको जुन पनि स्ट्रक्चर हुन्छ यसलाई चाहिँ हामी फ्रेम भन्छौँ। सो यो चाहिँ मिनिमम रिक्वायरमेन्ट हो फ्रेम हुनलाई, हैन? दुईटा कलम हुनु पर्यो अनि एउटा चाहिँ बिम हुनु पर्यो। अब यो मल्टिपल भयो भने पनि फ्रेम नै हो, तर मिनिमम भनेको दुईटा कलम र एउटा बिम हुनु पर्यो कुनै पनि स्ट्रक्चर फ्रेम हुनलाई। अब त्यसै गरी अब यो पढिसकेपछि तपाईँले एनालिसिस अफ ट्रस पढ्नुहुन्छ। सो दिस इज योर 7th, ओके? सो ट्रसेस भनेको के भयो, सिम्पली भन्दाखेरि दे आर द स्ट्रक्चर वेयर यु अप्लाई ओन्ली पोइन्ट लोड्स है, पोइन्ट लोड। सो लाइक हामीले अहिले भर्खरै माथि डिस्कस गर्यो नि हैन, कलममा कसरी पोइन्ट लोड आउँछ, त्यसै गरी बिममा कसरी तपाईँको युडिएल हुन्छ, पोइन्ट लोड पनि हुन्छ, स्ल्याब भयो भने सर्फेस लोड आउँछ। त्यसै गरी यो ट्रसहरू भनेको त्यस्तो स्ट्रक्चरहरू भयो। सिम्पली हामीले तपाईँले यो बिल्डिङहरूको माथि हेर्नुभयो भने इन्डस्ट्रियल बिल्डिङहरू भयो अरू कुनै पनि एउटा बिल्डिङ भयो भने यो बिल्डिङको माथि यसरी ट्रायङ्गुलर सेपमा हैन मेम्बरहरू एरेन्ज गरेर राखेको छ भने लाइक दिस। वेट, यसलाई जसरी पनि बनाउन मिल्यो, यसलाई ओके, यसलाई अझै पनि राम्ररी बनाउन मिल्थ्यो हैन? ओके, सो अहिलेलाई चाहिँ के बुझौँ भने यो तपाईँको ट्रसेस भनेको त्यस्तो खाले हो जसमा मेम्बरहरू जहिले पनि पोइन्ट लोडमा हुन्छन् हैन, अनि यो चाहिँ ट्रायङ्गुलर सेपहरू मिलेर बन्या हुन्छ, ओके? सो यो चाहिँ अब ट्रसहरूको भयो, यिनीहरूको एनालिसिस तपाईँहरूले पढ्नुहुन्छ कसरी चाहिँ हामीले यो ट्रसहरू डिजाइन गर्ने। यो मेम्बर जुन हुन्छ एउटा सानो मेम्बर जुन हाम्रो ट्रसमा युज भइरहन्छ, लेट्स से सिम्पल हामीले ड्र गर्ने हो भने यस्तो ट्रायङ्गुलर सेपमा हुन्छ हैन। सो अब यो चाहिँ यसको डिजाइन गर्नु पर्यो र यसमा कति लोड आइरहेछ त्यो फाइन्ड आउट गर्नु पर्यो भने यसको दुईटा डिफ्रेन्ट मेथडहरू हामी सिक्ने गर्छौँ, ओके? जेनरली हामीले तपाईँको एउटा पोइन्ट लोड मेथड हुन्छ, सेक्सन मेथड हुन्छ हैन, त्यो डिफ्रेन्ट मेथडहरू युज गरेर यसलाई सल्भ गर्न ट्राई गर्छौँ, ओके? सो यो चाहिँ ट्रसको कुरा भयो। त्यसै गरी हामी काइनेमेटिक्स अफ पार्टिकल्स भन्ने अर्को तपाईँको यो चाहिँ 8th भयो। विल डिस्कस अबाउट काइनेमेटिक्स अफ पार्टिकल्स or rigid body.
ओके सो काइनेमेटिक भनेको अब तपाईँको के भयो यहाँनिर तपाईँहरूले अब भेलोसिटीको कुरा आउँछ एक्सेलरेसनको कुरा आउँछ होइन बडी मुभ गर्दाखेरि कस्तो मोसनमा मुभ गरिरहेछ त्यहाँनिर लाग्ने फोर्सहरू जुन छ त्यो फोर्सको हामी कुरा गर्दैनौँ होइन यहाँनिर काइनेमेटिक्स भन्दाखेरि के छ भने तपाईँले बडीमा एक्ट भइरहेको फोर्सको कारणले गर्दाखेरि यसले एक्सपिरियन्स गर्ने जुन इफेक्टहरू हुन्छ अब एक्सपिरियन्सेस लेट्स से भेलोसिटी अर एक्सेलरेसन यिनीहरूको कुराहरू हामी गर्छौँ होइन कुनै बडी कतिको एक्सेलरेट भयो त्यसको भेलोसिटीमा के चेन्ज आयो होइन तिनीहरू काइनेमेटिक्स पोर्सनमा आयो यदि तपाईँले इफेक्टलाई पनि कन्सिडर गर्नुभयो भने द्याट पोर्सन इज कल्ड काइनेटिक्स ओके सो काइनेटिक्स अफ पार्टिकल अर रिजिड बडी सो यहाँनिर अब तपाईँले इक्विलिब्रियमको कुरा हुन्छ होइन डाइनामिक इक्विलिब्रियम अर तपाईँले यहाँनिर फोर्सेसहरूलाई पनि कन्सिडर गर्नुहुन्छ यु विल कन्सिडर फोर्सेस एज वेल काइनेमेटिक्समा तपाईँले फोर्सले गरेको कारणले गर्दाखेरि आउने जुन भेलोसिटी हो एक्सेलरेसन हो यिनीहरूको बारेमा पढ्नुहुन्छ भने काइनेटिक्स विल अल्सो कन्सिडर अबाउट दिज फोर्सेस जसको कारणले यो चेन्ज भइरहेछ ओके सो यो चाहिँ हाम्रो जेनरल ओभरभ्यू थियो होइन के टपिकहरू रहेछ तपाईँको यहाँनिर अब चाहिँ हामी सुरुको अब डेफिनिसनवाला जुन पार्ट छ त्यसलाई चाहिँ हामी स्टार्ट गरौँ ओके सो अहिले चाहिँ हामी बेसिक कुराहरू मात्र सिक्ने भयो नेक्स्ट क्लासमा जब हाम्रो फर्स्ट क्लास हुन्छ हामी सुरुदेखि स्टार्ट गर्छौँ सो लेट्स जस्ट से विथ लेट्स गो विथ सम डेफिनिसन्स ओके हामी खासमा मेकानिक्समा पढ्ने चाहिँ के हो यो मेकानिक्स भनेको के हो त्यो एकचोटि डिस्कस गरौँ ओके सो सुरुमा चाहिँ अब हामीले अप्लाइड मेकानिक्स भनिरहेछौँ अर इन्जिनियरिङ मेकानिक्स भनिरहेछौँ यो खासमा के हो सो इन्जिनियरिङ मेकानिक्स भनेको अब यसलाई चाहिँ हामी ब्रान्च अफ फिजिकल साइन्स भन्न मिल्छ दिस इज अ ब्रान्च अफ फिजिकल साइन्स that deals with the body in rest position or in the state of motion okay so mechanics भन्ने बित्तिकै हामी के भयो कुनै पनि त्यस्तो बडी जसको हाम्रो त्यस्तो पार्ट अफ साइन्स भयो जसले केसँग डिल गर्छ भन्दाखेरि कुनै बडी रेस्टमा छ भने अरू त्यो मोसनमा छ भने त्यसको प्रोपर्टीहरू अरू त्यसले सो गर्ने डिफ्रेन्ट बिहेभियरहरूको बारेमा यदि हामी पढ्न खोजिरहेछौँ भने द्याट पार्ट इज इन्जिनियरिङ मेकानिक्स ओके अब इन्जिनियरिङ मेकानिक्सभित्र नै पनि अब अघि मैले कुरा गरेँ नि हामी न्युटोनियन मेकानिक्स पढ्ने भयो होइन तर यो इन्जिनियरिङ मेकानिक्स भन्दा पनि डिफ्रेन्ट मेकानिक्सहरू पनि छन् लाइक वान इज क्लासिकल मेकानिक्स हामीले पढ्ने भनेको क्लासिकल मेकानिक्स हो है दिस क्लासिकल मेकानिक्स इज अल्सो नोन एज न्युटोनियन मेकानिक्स न्युटोनियन किन भन्यो हो भन्दाखेरि यहाँनिर जुन हामीले मेकानिक्स पढ्छौँ यसले सबैले न्युटन्स ल अफ मोसन फलो गर्छ है तपाईँहरूले न्युटन्स लभित्र 3टा ल जुन पढ्नुभएको छ नि होइन फर्स्ट ल सेकेन्ड ल थर्ड ल एन्ड देन देयर इज न्युटन्स ल अफ ग्राभिटेसन सो त्यो 4वटा लहरू फलो गर्ने भनेको तपाईँको क्लासिकल मेकानिक्स भयो ओके सेकेन्ड भनेको हाम्रो रिलेटिभिस्टिक मेकानिक भन्छ मेकानिक्स and then you have third one quantum mechanics so relativistic mechanics भनेको अब थ्योरी अफ रिलेटिभिटी तिर जाने भयो एउटाको रिलेटिभमा अर्कोको तपाईले मेकानिक्स स्टडी गरिराख्नु भएको छ भने त्यो भनेको रिलेटिभिस्टिक भयो क्वान्टम मेकानिक्स भनेको तपाईले क्वान्टम लेभलमा गएर मेकानिक्सको स्टडी गरिराख्नु भएको छ भने दैट इज क्वान्टम मेकानिक्स ओके नाउ अब यो इन्जिनियरिङ मेकानिक्सलाई अर यु क्यान से क्लासिकल न्युटोनियन मेकानिक्स जुन छ यसलाई चाहिँ हामीले कति पार्टमा डिभाइड गर्न मिल्छ भन्दाखेरि यसलाई चाहिँ हामीले 2 डिफ्रेन्ट पार्टमा हामीले डिभाइड गर्न मिल्छ ओके सो लेट्स से हामीले क्लासिफिकेसनको कुरा गर्यो भने यो न्युटोनियन मेकानिक्स अर क्लासिकल मेकानिक्सलाई हामीले
दुईटा डिफरेन्ट पार्टमा क्लासिफाई गर्न मिल्छ द्याट डिपेन्डिङ अन द स्टेट अफ द बडी ओके सो बडीको स्टेट केमा छ त्यो बेसिसमा हामीले यसलाई दुईटा डिफरेन्ट पार्टमा डिभाइड गर्न मिल्छ ओके सो फर्स्ट भनेको हाम्रो के भयो दिस इज सलिड स्टेट एन्ड देन सेकेन्ड वान इज सेकेन्ड के हुनु पर्यो एउटा सलिड छ भने अर्को एउटा सलिड स्टेट छ भने अर्को चाहिँ कुन स्टेट हुनु पर्यो गाइस एनी गेसेस ओके सो एउटा सलिड स्टेट छ भने अर्को चाहिँ फ्लुइड स्टेट हो है फ्लुइड स्टेट भनेको बोथ कम्बाइन हुन्छ तपाईको लिक्विड र ग्यास दुईटैलाई हामी के भन्छौं फ्लुइड भन्छौं ओके नाउ सलिड स्टेटको अब हामीले इन्जिनियरिङ मेकानिक्स भित्र पनि सलिड स्टेटमा भएको अब्जेक्टहरुको मेकानिक्स पढ्यो भने त्यसलाई हामी के भन्छौं सलिड मेकानिक्स राइट अनि फ्लुइड स्टेटको लागि अब यो सलिडको लागि सलिड मेकानिक्स छ भने फ्लुइडको लागि के हुनु पर्यो फ्लुइड मेकानिक्स ओके सो अब सिम्पली बुझ्दाखेरि के बुझ्नु पर्यो भने सलिड मेकानिक्स पढ्नु भयो भने तपाई बिल्डिङ स्ट्रक्चर यिनीहरु डिजाइन गर्नुहुन्छ अब फ्लुइड मेकानिक्स गर्नु भयो भने अब यो चाहिँ मोर ओभर तपाईको हाइड्रोलोजिकल तिर भयो हैन सो तपाईले अब पाइपहरु भयो डिफरेन्ट ड्यामहरु डिजाइन गर्नु पर्यो सो त्यहाँनिर अब फ्लुइडको इफेक्टलाई तपाईले कन्सिडर गर्नु भयो भने त्यो पोर्सनको लागि तपाईलाई फ्लुइड मेकानिक्स एकदम इम्पोर्टेन्ट हो सो गाह्रो भनेको पनि फ्लुइड मेकानिक्सलाई पनि गाह्रो भन्छ हैन सो गाह्रो त गाह्रो नै छ तर कन्सेप्टहरु तपाईले राम्ररी बुझ्नु भयो भने यहीबाट तपाईले के रहेछ हैन खासमा त्यो पढ्दै जानु भयो भने यो पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन है सो सलिड मेकानिक्स र फ्लुइड मेकानिक्स बेस्ड अन तपाईको स्टेट अफ द बडी हामीले टोटल मेकानिक्सलाई दुईटा छुट्टै पार्टमा डिभाइड गर्न मिल्छ र अब यो चाहिँ हामीले खासमा पढ्ने मेकानिक्स भनेको सलिड मेकानिक्स हुन्छ किनकि फ्लुइड मेकानिक्सको लागि हामी छुट्टै पार्टमा डिल गरिहाल्छौं फ्लुइड मेकानिक्स भनेको छुट्टै हाम्रो च्याप्टर भइहाल्छ अब यो सलिड मेकानिक्स भित्र पनि सलिड चाहिँ हामीले के दुईटा पार्टमा डिभाइड गर्न मिल्छ कुनै पनि सलिड्स हुन्छ यसलाई चाहिँ हामी के भन्न मिल्छ भने दिस बडी इज रिजिड एउटा चाहिँ त्यस्तो बडी जसलाई हामी रिजिड भन्छौं अनि अर्को चाहिँ बडी विच इज डिफर्मेबल सो जनरली हामीसँग भएको जुन पनि बडी छ त्यो डिफर्मेबल हुन्छ ओके सो भनेको हामीले फोर्स अप्लाई गर्दाखेरि तिनीहरुको स्ट्रक्चरमा चेन्ज आउँछ तर हामीले यहाँनिर अज्युम गर्ने भनेको के रहेछ रिजिड मिनिङ हामीले जति फोर्स अप्लाई गरे पनि त्यो बडीको शेपमा कुनै पनि चेन्जेस आउँदैन भनेर हामी अज्युम गर्छौं सो दैट इज रिजिड बडी सो हामीले मेकानिक्समा पनि के पढ्छौं सलिड मेकानिक्समा पनि रिजिड बडीको लागि हामीले मेकानिक्स पढ्छौं ओके सो डिफर्मेबलको लागि पनि पढ्छौं है यो चाहिँ तपाईको थर्ड इयर फोर्थ इयर तपाई पढ्नुहुन्छ होला यसको डिफर्मेबलको बारेमा सो यहाँनिर तपाईले के पढ्नुहुन्छ भने थ्योरी अफ इलास्टिसिटी and also you will study about theory of plasticity so यो चाहिँ त्यो बेला पढ्नुहुन्छ तपाईले जब आरसीसी एन्ड स्टील स्ट्रक्चर पढ्नुहुन्छ नि हैन हो सो यो चाहिँ आई गेस थर्ड इयर को तपाईको होला सिलेबस भित्र होला त्यो बेला चाहिँ तपाईले बडी चाहिँ डिफर्मेबल हो भनेर एज्युम गरेर अनि मात्र पढ्नुहुन्छ सो देन यु लर्न अबाउट थ्योरी अफ इलास्टिसिटी थ्योरी अफ प्लास्टिसिटी तर अहिलेलाई चाहिँ हामी के एज्युम गर्ने बडी चाहिँ हाम्रो रिजिड बडी हो ओके अब यो रिजिड बडी पनि के हुन सक्छ दुईटा डिफरेन्ट स्टेटमा हुन सक्छ एउटा चाहिँ स्ट्याटिक हुन सक्छ मिनिङ यो बडी चाहिँ रेस्टमा छ सेकेन्ड भनेको हाम्रो डायनामिक्स हुन सक्छ बडी चाहिँ मुभिङ छ सो डायनामिक्स भयो भने हामीले के भन्न मिल्छ यु विल स्टडी अबाउट काइनेटिक्स and then there is another one kinematics okay so अघि मैले भने जस्तै काइनेमेटिक्स भनेको के हो लाइक when the cause of motion
यो डाइनामिक्स भनेको मोसनमा हुनु है, बडी चाहिँ मोसनमा छ। सो काइनेमेटिक्स भनेको when the cause of motion is not taken into consideration. Motion is not taken in consideration. Meaning, let's say हामीसँग एउटा यहाँनिर बल छ हैन, सरी यहाँनिर एउटा बल छ, यो बल जुन छ एकछिन, ओके सो लेट्स से हामीसँग यहाँ बल छ, यो बल चाहिँ हामीले सर्टेन यहाँनिर लेट्स से 10 न्युटन फोर्स अप्लाई गर्दाखेरि यो बल चाहिँ 5 मिटर पर सेकेन्डको स्पिडले मुभ गर्यो। ओके so when you apply a force of 10 newton, this ball starts to move with a velocity of 5 meter per second. So when you don't consider this force of 10 newton, you only see the effect of this force, meaning यो बल जुन छ हाम्रो 5 मिटर पर सेकेन्डको स्पिडले मुभ गरिरहेछ भनेर तपाईले मात्र बुझ्नुभयो भने यसमा लगाएको फोर्स जुन छ यो कति हो तपाईले यसलाई ध्यान दिनु भएन भने दिस कम्स अन्डर काइनेमेटिक्स। अनि काइनेटिक्स भनेको when the cause of motion is also taken into consideration. Okay, so this is all about हाम्रो solid mechanics. So हामीले पढ्ने मेकानिक्समा पनि तपाईको solid मेकानिक्समा यति कुरा रहेछ। अर्को पार्ट हामीले के छुट्यायो भने फ्लुइड मेकानिक्स, राइट? सो थोरै यसको बारेमा पनि डिस्कस गरौँ। फ्लुइड मेकानिक्स भित्र तपाईले के पढ्नुहुन्छ भन्दाखेरि यो फ्लुइड मेकानिक्स के कुन स्टेटको बारेमा डिस्कस गर्छ? फ्लुइड स्टेट। ओके, फ्लुइड स्टेट इज बोथ लिक्विड एन्ड ग्यासेस। सो अब यहाँनिर तपाईले डिफरेन्ट फ्लुइडहरुको बारेमा पढ्नुहुन्छ, लाइक देयर इज एन आइडियल फ्लुइड हैन, आइडियल फ्लुइड भनेको एक्जिस्ट गरिरहेको फ्लुइड। सेकेन्ड इज विस्कस फ्लुइड जसमा विस्कस फोर्स एक्ट गरिरहेको हुन्छ। एन्ड देन थर्ड इज इनकम्प्रेसिबल, सरी यो आइडियल फ्लुइड भनेको जसमा तपाईको विस्कस फोर्स र कम्प्रेसिबिलिटी चाहिँ जीरो हुन्छ, मिनिङ सरी यो आइडियल फ्लुइड भनेको जसमा हाम्रो विस्कस फोर्स पनि एक्ट गर्दैन र यो चाहिँ इनकम्प्रेसिबल हुन्छ। So that force which does not have viscosity or viscous nature and that is also incompressible. त्यस्तो फ्लुइडलाई हामी भन्छौं आइडियल फ्लुइड। ओके, यो सिम्पली चाहिँ एक्जिस्ट गर्दैन, यो हाम्रो एज्युम्सन मात्र हो आइडियल फ्लुइड भनेको। अनि एक्जिस्ट भइरहेको फ्लुइड भनेको कस्तो हो? विस्कस फ्लुइड र इनकम्प्रेसिबल फ्लुइड। तर अब हामीले अहिले चाहिँ अप्लाइड मेकानिक्समा और मेकानिक्समा सलिड मेकानिक्सको बारेमा मात्र कुरा गर्छौं, यो फ्लुइड मेकानिक्सको बारेमा खासै गर्दैनौं। सो यो पार्टलाई चाहिँ हामी अहिले यही ड्रप गर्दा नि हुन्छ। ओके, सो नाउ लेट्स टक अबाउट रिजिड बडी। हामीले धेरैचोटि अब हाम्रो मेकानिक्स जुन छ सलिड मेकानिक्स जुन छ दिस विल डिल विथ द रिजिड बडी। सो रिजिड बडी भनेको के हो यो जान्नु हामीलाई एकदम जरुरी भयो। सो रिजिड बडी भनेको त्यस्तो बडी हो, body in which the deformations are negligible. The deformations are negligible. यस्तो बडीलाई हामी के भन्ने? रिजिड बडी भन्ने। ओके, अब त्यसै गरी हामीले माथि स्ट्याटिक र डायनामिक्स भनेर दुईटा कुरा भनेको थियो हैन? सो यो रिजिड बडीको लागि हामी स्ट्याटिक र डायनामिक्सको कुरा गर्छौं। सो स्ट्याटिक्स भनेको के हो भन्दाखेरि statics भनेको के हो? So this is when the body is rest. When the body is at rest and it is carried out for analysis. सो कुनै बडी रेस्टमा छ भने अनि त्यसको तपाईले एनालिसिस गरिराख्नु भएको छ भने त्यो स्टडी और त्यो साइन्स पार्ट अफ साइन्स और ब्रान्च अफ साइन्सलाई हामी के भन्ने? स्ट्याटिक्स भन्ने। त्यसै गरी डायनामिक्सलाई डिफाइन गर्नु पर्यो भने सेम कुरा भन्न मिल्छ हैन? व्हेन द बडी इज एट or the body is in motion, right? So at rest यहाँनिर in motion,
and it is analyzed or it is carried out for analysis. This is known as dynamics. Okay, so यो चाहिँ हाम्रो बेसिक अब इन्ट्रोडक्सन भन्ने हो भने यिनीहरूको कुराहरू भयो. ओके, नाउ अब यो यति कुराहरू गरिसकेपछि यहाँसम्म केही डाउट छ तपाईहरूलाई? हाम्रो स्ट्याटिक्स भनेको के हो, डाइनामिक्स भनेको के हो, रिजिड बडी भनेको के हो, तपाईहरूले पढ्नुपर्ने यो सलिड मेकानिक्स हो हैन. यो सलिड मेकानिक्समा पनि डिफर्मेबल बडी भनेको कस्तो बडी हो, और वाट इज मेकानिक्स, यिनीहरू सिम्पल डेफिनिसनहरू थियो. यो डेफिनिसनहरूमा तपाईँहरूको केही डाउट छ भने सोध्दा हुन्छ, छैन है? ओके, सो दिज आर जस्ट जेनरल बेसिक्स थिङ्स हैन. यो तपाईँहरू अघि पनि थाहा नै होला, और मेबी तपाईँको फर्स्ट क्लास सेकेन्ड क्लासतिर यो कुराहरू पनि आइसक्यो होला. अब हामी बेसिक टर्मिनोलोजीको कुरा गरौँ. बेसिक टर्मिनोलोजी, अगेन दिज आर थिङ्स द्याट यु अलरेडी नो. थोरै थोरै कुराहरू नयाँ हुनसक्छ, तर अब यो यिनीहरू जानिराख्नु जरुरी छ. सो फर्स्ट भनेको हाम्रो के हुन्छ, दिस इज मास. सो मास भनेको के हो तपाईहरूलाई थाहा भएकै कुरा हो. दिस इज नथिङ बट अमाउन्ट अफ म्याटर इन अ बडी, right? Okay, and also you also know this, that mass is always constant. यो कन्जर्भेसन अफ मासले भन्छ हैन, मास इज अलवेज कन्स्ट्यान्ट. सो तपाईले यो मासलाई रिमुभ गर्नुभयो और एक्स्ट्रा एड गर्नुभयो भने मात्र त्यो मासको भ्यालु चेन्ज हुन्छ. बट फर अ सिस्टम यो मासको भ्यालु चाहिँ के हुन्छ, कन्स्ट्यान्ट नै हुन्छ. ओके, नाउ सेकेन्ड टर्म इज टाइम. सो टाइम भनेको के हो, टाइम भनेको इट इज अ मेजर of succession of event. Okay, so यो फर्स्ट इभेन्ट छ भने र यो सेकेन्ड इभेन्ट छ भने यो फर्स्ट र सेकेन्ड इभेन्टको बीचको जुन ग्याप हुन्छ और जुन सेपरेसन हुन्छ, यो सेपरेसनलाई नै हामी के भन्छौँ, टाइम भन्छौँ. ओके, सो इट इज अ मेजर अफ सक्सेसन अफ इभेन्ट. सो एउटा इभेन्टदेखि अर्को इभेन्ट हुन बिचमा लाग्ने जुन सेपरेसन हुन्छ नि, त्यसलाई हामी टाइम भन्छौँ, राइट? थर्ड भनेको हाम्रो दिस इज लेन्थ. सो लेन्थ भनेको के हो, दिस इज अ कन्सेप्ट टु मेजर लिनियर डिस्टेन्सेस. अरू कुराहरू तपाईँलाई थाहा छ है. लेन्थ भनेको तपाईँलाई थाहा छ, स्केलले लिएर मेजर गर्ने हो. तर बेसिकली हामीले यसलाई डिफाइन गर्न खोज्यो भने लेन्थ भनेको के हैन, एउटा कन्सेप्ट हो. के गर्नलाई, लिनियर डिस्टेन्स मेजर गर्नलाई युज हुने एउटा कन्सेप्ट भयो. सो तपाईसँग एउटा कुनै अब्जेक्ट हुन्छ, यो अब्जेक्टको लिनियर डिस्टेन्स कति हो त्यो मेजर गर्नु भनेकै तपाईँको के रहेछ, खासमा लेन्थ रहेछ. यो बडीको लेन्थ कति हो त्यो भनेको हामीले यसको लिनियर डिस्टेन्स पत्ता लगाउनु हो. ओके, सो फोर्थ वान इज स्पेस. यो स्पेस भनेको you can define it as a region, and a region in which a body is studied, so कुनै बडीलाई हामीले कुनै एउटा हुन्छ नि रिजनमा राखेर तपाईले स्टडी गरिराख्नु भएको छ भने त्यो रिजनलाई हामी स्पेस भन्छौँ. अब यसलाई भन्ने हो भने तपाईले स्पेसलाई पनि दुईटा डिफरेन्ट पार्टमा तपाईले डिभाइड गर्न मिल्छ. एउटा चाहिँ हुन्छ कार्टेसियन सिस्टम हैन. यु अलरेडी नो कार्टेसियन सिस्टम भनेको के हो, एक्स वाई जेड एक्सिसमा तपाईले बाड्नु भनेको कार्टेसियन सिस्टम भयो. तपाईले कुनै बडीलाई एक्स वाई जेड एक्सिसमा त्यो बडी कहाँ छ भनेर तपाईले स्टडी गरिराख्नु भएको छ भने त्यो चाहिँ कार्टेसियन सिस्टम भित्र पर्यो. अर्को चाहिँ कुन हुन्छ, अर्को चाहिँ पोलार कोअर्डिनेट हुन्छ, राइट? यो पोलार कोअर्डिनेट भनेको तपाईले थीटा आर थीटा मा तपाईले डिफाइन गर्नुहुन्छ नि हैन.
पोलर कोअर्डिनेट भयो सो यो दुईटा डिफरेन्ट स्पेस भयो नाउ फिफ्थ वान इज डिस्प्लेसमेन्ट सो डिस्प्लेसमेन्ट भनेको के भयो डिस्प्लेसमेन्ट भनेको दिस इज नथिङ बट डिस्टेन्स ट्राभल्ड by a body in some specified direction. In some specified direction. So certain direction मा कुनै बडीले डिस्टेन्स ट्राभल गरिरहेछ भने द्याट इज डिस्प्लेसमेन्ट यो चाहिँ तपाईलाई अघिदेखि नै थाहा छ त्यसै गरी अरू पनि टपिकहरू छन् टर्मिनोलोजिज छन् यो तपाईहरुलाई थाहा छ सो मैले यसको बारेमा लेखिन है सो यु ह्याभ भेलोसिटी भनेको के हो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम सो यु अलरेडी नो भेलोसिटी भनेको के हो त्यसै गरी एक्सेलरेसन भनेको दिस इज द रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु टाइम Now, eighth one is momentum. So, momentum is nothing but this is mass times velocity. So, momentum is mass times velocity. Okay. Now, ninth one है So, यो चाहिँ तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ यो ninth भनेको हाम्रो के छ This is continuum. Okay. So, continuum भनेको के रहेछ भन्दाखेरि हाम्रो लेट्स से कुनै एउटा बडीको कुरा गर्यो हैन हामीसँग कुनै एउटा लेट्स से एउटा बडी छ तपाईसँग यो बडी चाहिँ डिफरेन्ट म्याटर मिलेर बने हुन्छ अर यु क्यान से यो बडी भित्र मोलिक्युल्स हुन्छ अर एटम्स हुन्छ राइट सो यो मोलिक्युल एटमहरु यसरी बसिरहेछ यो बडीमा सो यसरी बस्दाखेरि तपाईले यहाँनिर के हेरिराख्नु भएको छ देयर इज voids राइट यो एउटा र अर्को बडीको बीचमा तपाईले ग्यापहरु भेटाइराख्नु भएको छ नि हो सो यो ग्यापलाई के भन्छ voids सो जनरली चाहिँ के हुन्छ भन्दाखेरि तपाईसँग जुन बडी हुन्छ दिस बडी ह्याभ voids किनकि अब एउटा कुनै पनि बडी छ त्यो बडी भित्र मोलिक्युल छ अर एटम छ त्यो अरेन्ज हुँदाखेरि सर्टेन ग्याप्सहरु हुन्छ त्यो ग्याप्सलाई हामी voids भन्छौं सो बडी जुन हुन्छ बडीहरुसँग voids हुन्छ तर हामीले के गर्न मिल्छ भने यो बडीलाई यो बडी भित्र भएको जुन voidsहरु हुन्छ these voids can be neglected while doing the analysis सो हामीले एज्युम चाहिँ के गर्छौं हामीसँग यो जुन बडीज हुन्छ यो बडीमा voids छैन है यो बडी भित्र सबै मोलिक्युलर एटमहरु कम्प्याक्ट भएर बसिराछन् सो देयर इज नो voids प्रेजेन्ट यो चाहिँ एक्चुअल हैन है दिस इज एन एजम्पसन एक्चुअली मा हाम्रो बडीसँग के हुन्छ voids हुन्छ सो हामीले यो जुन एज्युम गरिराछौं दैट दिस voids आर नट प्रेजेन्ट यसलाई नै हामी चाहिँ के भन्छौं कन्टिन्युम भन्छौं ओके सो यो अगेन हाम्रो वान अफ द अजम्पसन्स हुन्छ जसले चाहिँ हामी युज गरिरा हुन्छ यो मेकानिक्समा ओके सो हाम्रो जनरल केसमा चाहिँ voids प्रेजेन्ट हुन्छ यो voidsले पनि इफेक्ट गर्छ तर हामीले क्याल्कुलेसन अर स्टडी गर्दाखेरि हाम्रो बडी भित्र voids छैन भनेर मात्र एज्युम गरेर मात्र हामी अगाडि बढ्छौं सो दिस इज नोन एज कन्टिन्युम ओके नाउ द लास्ट टर्म इज पार्टिकल सो पार्टिकल भनेको के हो भन्दाखेरि पार्टिकल भनेको तपाईलाई थाहा छ है तर हाम्रो यो अप्लाइड मेकानिक्सको भाषामा पार्टिकल भन्ने हो भने when the body is very small when compared to the study space okay so let's say तपाईसँग एउटा यो बडी छ हैन यो बडीको
यो बडीलाई जुन हामीले स्पेसमा राखेर स्टडी गरिरहेछौँ, लेट्स से यो बडी अब तपाईँको 10 सेन्टिमिटर रेडियस भएको बडी छ, राइट? अब यसलाई चाहिँ तपाईँले एउटा ठुलो कोठा रुममा राखेर स्टडी गरिराख्नु भएको छ भने यो रुमको कम्पेरिजनमा यो 10 सेन्टिमिटर रेडियस भएको अर लेट्स से 10 mm रेडियस भएको जुन अब्जेक्ट जुन छ, यो अब्जेक्ट चाहिँ के भयो? भेरी स्मल भयो हैन, कम्पेयर टु दिस रुम. So we can call this body as particle. Okay, so this is also a assumption. तपाईको स्टडी एरियाको कम्पेरिजनमा तपाईसँग भएको जुन बडी जुन छ, यो बडी एकदम सानो भयो भने त्यस्तो बडीलाई हामी के भन्ने? पार्टिकल भन्ने. ओके, सो दिज आर सम टर्मिनोलोजिज. यहाँ भएको टर्मिनोलोजिजमा तपाईहरुलाई धेरै कुराहरु थाहा नै थियो हैन? मास थाहा छ, टाइम भनेको के हो त्यो पनि तपाईलाई थाहा छ, लेन्थ भनेको हामीले पुरा बुझ्यौ हैन? यो भनेको एउटा कन्सेप्ट रहेछ, लिनियर डिस्टेन्सलाई मेजर गर्ने. त्यसैगरी स्पेसको कुरा गरे, स्पेस भनेको जहाँनिर हामीले स्टडी गरिरहेछौँ, कार्टेसियन सिस्टम र पोलर कोअर्डिनेट. नाउ यु हैव डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन, मोमेन्टम. कन्टिन्युअम भनेको एउटा नयाँ कन्सेप्ट तपाईहरुले बुझ्नु भयो. यसले चाहिँ के भन्छ? हाम्रो बडी भित्र वेट्स छैन भन्छ. ओके, and then you have particle. Now अब यसपछि तपाईले पढ्ने भनेको के रहेछ? डिफरेन्ट फन्डामेन्टल लज. ओके, सो अब स्टडी गर्नु पर्यो त्यो बडीलाई स्टडी गर्न तपाईसँग के हुनु पर्यो? सर्टेन लज हुनु पर्यो नि हैन? त्यो लज फलो गरेर अनि मात्र तपाईले के गर्नुहुन्छ? स्टडी गर्नुहुन्छ. सो यो लजहरु भनेको न्यूटन्स ल हो. ओके, सो फर्स्ट वान इज न्यूटन्स फर्स्ट ल. So you already know Newton's first law भनेको के हो? Rate of change of यो फर्स्ट लले के भन्छ? तपाईको बडी चाहिँ तपाईले एक्सटर्नल फोर्स अप्लाई गर्नु भएन भने यो बडी यदि रेस्टमा छ भने त्यो रेस्टमै हुन्छ, मोसनमा छ भने त्यो मोसनमै हुन्छ. सो दैट इज योर न्यूटन्स फर्स्ट ल. सेकेन्ड ल चाहिँ के हो? न्यूटन सेकेन्ड लले के भन्छ? This gives the definition of force. So rate of change of momentum is force भन्छ. यो चाहिँ न्यूटन्स सेकेन्ड ल भयो. Then you have third law. Third law is Newton's third law. So third law चाहिँ के भयो हाम्रो? Every forces have a equal and opposite reaction. And then after these three laws, you have another law, that is Newton's law of gravitation. So यो पनि तपाईलाई थाहा छ, यो force due to gravity is equals to k times mass, product of mass divided by inverse of square of the distance between these two masses. Okay, यो चाहिँ तपाईको न्यूटन्स ल अफ ग्रेभिटेसन भयो. सो हाम्रो फन्डामेन्टल ल भनेको तपाईको न्यूटोनियन मेकानिक्समा फलो हुने ल भनेको के रहेछ? यो चारवटा ल रहेछ. ओके, अब यसपछि तपाईले पढ्ने अर्को ल भनेको देयर इज ल अफ, तपाईले अहिलेसम्म नसुनेको ल चाहिँ ल अफ ट्रान्समिसिबिलिटी अफ फोर्सेस. ओके, सो यो पनि एकदम सजिलो छ है. यसले चाहिँ के भन्छ भन्दाखेरि तपाईको यो बडी छ भने सर ग्राभिटेसनमा जी हुन्छ कि के हुन्छ सर? त्यो त इलेक्ट्रोस्ट्याटिकमा हुन्छ के कसो हो? राइट. सो यो मैले अहिले के भनेर यो कन्स्टेन्ट मात्र मैले भन्न खोजे हो. यु क्यान राइट जी एज वेल हैन? यो भनेको जी नै हो. मैले अहिलेलाई कन्स्टेन्ट हुन्छ भनेर मात्र के लेखेको छु. यु क्यान राइट जी m1 m2 by r square. ओके, सो ल अफ ट्रान्समिसिबिलिटी भनेको के रहेछ भन्दाखेरि एकछिन सरी. सो ट्रान्समिसिबिलिटीको लले के भन्छ भन्दाखेरि तपाईसँग यो एउटा बडी छ, राइट? यो बडीमा लेट्स से तपाईले यहाँबाट यसरी फोर्स अप्लाई गर्नुभयो भने हैन, यो तपाईको एफ फोर्स छ भने अब यो फोर्सलाई तपाईले यसरी एक्सटेन्ड गर्नुभयो भने यो तपाईको यो फोर्स एक्ट गर्ने तपाईको लाइन भयो हैन? यो डाइरेक्सनमा तपाईको फोर्स एक्ट भइराछ भने तपाईले यो सेम फोर्सलाई अब यसरी चाहिँ एक्सटेन्ड गरेर
यो फोर्सलाई यहाँनिर यसरी ड्र गर्न मिल्छ ओके सो यो सेम फोर्स जुन यहाँ थियो यो फोर्सलाई तपाईँले यसरी हेराउन मिल्छ यो मात्र हो तपाईँको ल अफ ट्रान्समिसिबिलिटी अफ फोर्सेस ओके सो कुनै बडीमा यो यसरी बडी छ भने यहाँनिर यसरी फोर्स एक्ट गरिरहेछ भने तपाईँले यो सेम फोर्सलाई अब यो फोर्सलाई यसरी एक्सटेन्ड गर्दै आयो भने यो ठाउँमा आउँछ अब यहाँबाट यसरी हेराउन मिल्छ यो मात्र भन्न खोजेँ ओके सो दिस इज अल अबाउट the different forces that you will study in Newtonian mechanics or classical mechanics है चारवटा बेसिक कुराहरू तपाईँलाई थाहा थियो यो ल अफ ट्रान्समिसिबिलिटी पनि तपाईँले बुझ्नुभयो राइट अब योभन्दा अगाडि पनि कुराहरू छन् लाइक तपाईँको फोर्सेसहरूको क्यारेक्टरिस्टिक भयो देन यु विल स्टडी अबाउट रिजल्टेन्ट अफ फोर्सेस होइन फोर्सको रिजल्टेन्ट कसरी निकाल्ने त्यहाँभित्र तपाईँको प्यारालेलोग्राम ल आउँछ ट्रायङ्गल ल आउँछ त्यसै गरी तपाईँले पढ्नुभएको पोलिगोनल ल आउँछ देन यु विल स्टडी अबाउट फोर्स सिस्टम तपाईँको फोर्सहरू कसरी एक्जिस्ट गर्छ कोलिनियर फोर्स कोप्लानर फोर्स राइट डिफ्रेन्ट फोर्सेसहरूको बारेमा पढ्नुहुन्छ त्यसै गरी हामी रिजल्टेन्ट फोर्स कसरी निकाल्ने त्यो कुराहरू सिक्छौँ त्यसै गरी कम्पोजिसन अफ फोर्स कसरी गर्ने होइन अघि मैले डिस्कस गरेको थिएँ नि रिजोल्युसन भनेको एउटा फोर्सलाई डिफ्रेन्ट फोर्समा डिभाइड गर्नु भनेको रिजोल्युसन भयो भने कम्पोजिसन भनेको रिजल्टेन्ट फाइन्ड आउट गर्नु सो त्यो कुराहरू हामी पढ्छौँ त्यसपछि इक्विलिब्रियम कन्डिसनहरू पढ्ने भयो है सो जसरी हामीले सुरुमा टपिकहरू डिस्कस गरे हो त्यही फर्मेटमा अगाडि बढ्छौँ सो इक्विलिब्रियम कन्डिसनको बारेमा पढ्छौँ फ्री बडी डायग्राम पढ्नुहुन्छ त्यसै गरी त्यहाँभित्र तपाईँको लेम्स थ्योरम आउँछ सो विल स्टडी अबाउट द्याट अनि त्यही भएर अब त्यही टर्ममा हामी अगाडि बढ्छौँ सिस्टम अफ फोर्स मोमेन्ट अफ फोर्स त्यसै गरी हेलो सर सरको माइक अफ भयो के भयो आदित्य सर हजुरको भोइस सुनिएको छैन एकैछिन सर यहाँ मेरो हेलो अहिले सर साउन्ड आयो हेलो आयो अनिल सर एकैछिन हजुरको चाहिँ ओके आदित्य सर अहिले पढाउँदै हुनुहुन्छ एकैछिन 1 मिनट जति अझै लाग्छ होला सो एकैछिन वेट गर्नु ओके सरी गाइज म डिस्कनेक्टेड भयो एकछिनलाई ओके सो आई होप तपाईँहरूले यो डेमो क्लासमा थोरै कुराहरू जुन मैले डिस्कस गरेँ सर्टेन सिलेबसको बारेमा होइन टपिकहरू के रहेछ यो भित्रको कन्टेन्ट के छ हामीले के कुराहरू पढ्छौँ और बेसिक्स के रहेछ भनेर सो त्यो हामी डिस्कस गऱ्यौँ आई होप तपाईँहरूले बुझ्नुभयो होला सो हाम्रो नेक्स्ट क्लासेसहरूमा हामी यहाँबाट कन्टिन्यू गर्छौँ और फेरिदेखि राम्ररी स्टार्ट गर्छौँ है सो यहाँसम्म केही डाउट छ भने तपाईँहरूले सोध्दा हुन्छ छैन है ओके सो केही डाउट भयो भने मलाई तपाईँहरूले पर्सनली पनि रिच आउट गर्न सक्नुहुन्छ सो अहिले चाहिँ तपाईँहरू आफ्नो नेक्स्ट क्लास लिँदा हुन्छ है सो अहिलेलाई चाहिँ मैले स्टप गर्छु है त सो बाई एभ्रिवान